यो देश को आर्मी लाई बने को क्या यो देश को सशस्त्र लाई बने को यो देश को गृह मंत्रालय बने को तपाईहरु रेडी हुनुस् हामी रेडी भयौ अब रेखा कोरेर लड्ने नै हो भनेर हामीले एउटा सन्देश दिएकै हो Halo, sambudama, sewa, namaskar, momes ra, tak pulang teka ma, rata per rai leher dan nunca pati para online TV, rai pati para online TV lah, subscribe gordin wai kut saina bani, ajar rai lepi, subscribe gordin wala, dan lewat. Ke bol nun cala manera, ami le parki rai ku, ami ekcali suara gotaku, saza umedwar sredeo, dakendra sin kekim jiu, onnya amra somokoksi, neta jiuru, kalakar jiuru, rataro taro bato, हाम्रो डकेन्द्र सरको लागि एउटा भोट माग्न भोट दिनका लागि आउनु भएका र सामाजिक सञ्जाल मार्फत अहिले पनि मैले हेरिरहे थिए सयौं लगभग 5-7 हजार ले अहिले प्रत्यक्ष बाहिर विदेशबाट लाइभ हेरिरहनु भएको छ विश्वका 30-40 वटा राष्ट्रबाट हाम्रो कार्यक्रम लाइभ हेरिरहनु भएका सारा नेपाली पहिचानवादी मित्रहरुमा म यो संयुक्त संघर्ष समितिको तर्फबाट र मैले नेतृत्व गरिरहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट जय लिम्बुवान किराँतको न्यानो अभिवादन सेवारो स्वीकार्नुस् न्यानो अभिवादन छ मित्रहरु म लामो बोल्दिन किनभने मैले यहाँ धेरै कलाकारहरूलाई हामीले समय दिनुपर्छ हामी त बोलिरहेका छौं 20 वर्ष 25 वर्षदेखि यो ठाउँहरुमा यो माटोहरुमा यो बाटोहरुमा बोलिरहेको छौं चिच्याइरहेका छौं लडिरहेका छौं तपाईले हाम्रो उम्मेदवारको आज कुरा सुन्न चाहिरहनु भएको छ हाम्रो अर्क साम्पाङ ज्यू प्रमुख अतिथि ज्यूको केही कुरा सुन्न खोजिरहनु भएको छ त्यसले गर्दा छोटो दुई चार वटा मात्रै बुदा राखेर अब दुई चार सय मान्छे आफ्नो वरिपरि घुमाउन थाल्छ एउटा लिम्बुले एउटा तामाङले एउटा आदिवासीले जब एउटा संगठन बनाएर अगाडि बढ्छ अनि हाम्रो फाइल कहाँ बन्छ भन्दा इलामको आर्मीको ब्यारेकमा कुमार लिङ्गदेनहरुको डकेन्द्र सिंहहरुको फाइल बन्छ क्या इलामको सिडियो कार्यालयमा कसको फाइल बन्छ त्यो रातो फाइल भित्र अरुको नाम छैन क्या यो देशको आदिवासीहरुको नाम छ जो केही गर्न चाहन्छ उहाँहरुले भने जस्तै सुंगुर जस्तो रक्सी खाएर बसिरहौ कसैले वास्ता गर्दैन तर अर्को साम्पाङ जस्तो दुई चार सय मान्छे दुई चार हजार मान्छे जब डोल्याउन थाल्नुहुन्छ उहाँको हरेक आर्मी क्याम्पहरूमा उहाँको नाममा हाम्रो नाममा रातो फाइल बन्छ क्या यो नेपालको दुर्भाग्य हो नेपालका ती हजारौँ जासुस भाइहरू यहीँ पनि धेरै आउनु भएको छ म चिन्छु उहाँहरूलाई र यो गृह मन्त्रालयमा रिपोर्टिङ पुगिरहेको छ क्या यो नेपालको सेनाको क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ सशस्त्र क्याम्पमा रिपोर्टिङ पुगिरहेको छ त मलाई सधैँ मैले सोध्न चाहेको कति दिन यसरी बाँच्ने हो जहिले यो देशको पुलिसको निगरानीमा यो देशको आर्मीको निगरानीमा यो देशको गृह मन्त्रालयको निगरानीमा यो देशको सशस्त्रको निगरानीमा हामी आदिवासीहरू हामी दलितहरू कहिलेसम्म रहने क्या यो नै हो एउटा आजको अहम प्रश्न कम्तीमा अरू बेला नभए पनि चुनाव आउने बेलामा छलफल गर्नुहोस् बहस गर्नुहोस् र मलाई लाग्छ अहिले यो कोशी नाम राखेपछि हामीले यो देशको आर्मीलाई भनेको हो क्या यो देशको सशस्त्रलाई भनेको हो यो देशको गृह मन्त्रालयलाई भनेको तपाईहरु रेडी हुनुहोस् हामी रेडी भयौ अब रेखा कोरेर लड्ने नै हो भनेर हामीले एउटा सन्देश दिएकै हो यो डकेन्द्रजी डकेन्द्र सरको उम्मेदवारी पनि नमर अरु केही होइन अरु केही होइन यो उम्मेदवारी भनेको यो देशको राज्य सत्तालाई यो देशको गृह मन्त्रालयलाई एउटा जबरजस्त एउटा सन्देश हो कि हामी अब तयार भएकै हो चुनावको मैदानमा होस् सडकको मैदानमा होस् मेयरको मैदानमा होस् उपमेयरको मैदानमा होस् वडा अध्यक्षको मैदानमा होस् दर्शन दिग्दर्शनको मैदानमा होस् अब एउटा वार हुन्छ एउटा शान्तिपूर्ण एउटा वार हुन्छ अब अगाडि बढेकै छ क्या यो वार यसमा मधेसका साथीहरू अलिक अगाडि देखिए 110 जनाको शहादता त्यसै मधेस प्रान्त पाइएन नि त 110 जना साथीहरूले फुन बगायो यो देशको राज्य सत्ता बाहिर पो सुकिलो मुकिलो दौरा सुरुवाल लाउँछन् त तपाईँको रगत चुस्नका लागि
उन्हर कति लालैछन् 110 जनाले रगत बगाएपछि मधेश प्रदेश पाएको मित्रहरु हाम्रो पनि थुप्रै भर्खरै हाम्रो लाजेआङ लाजेआङ त साधारण जौं आम सभामा भनेर गएको मान्छे मात्रै होइन नि त यो चुनाव भन्दा पहिलो चुनावमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सुनसरी जिल्लाबाट संसदमा लडेको मान्छे हो एकदम क्यापेबल एउटा लिडर कमान्डर हरेक आन्दोलनको एउटा कमान्ड गर्ने मान्छे ढलेको हो नि त साधारण साधारण मान्छे मात्रै ढलेको होइन नि त त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीहरु जो एउटा सत्ताले हामीलाई एउटा हात दिइरहेको छ त्यो हातलाई सबै मिलेर प्रति हात हामी पनि उत्तर दिउँ क्या केही त बोलौँ न हामी कहिले यो खाएर पिएर रमाइलोमा रमझममा कहिलेसम्म अरूको पछाडि दास भएर रहने आजको क्वेसन के होला जस्तो लाग्छ र हामीले म थोरै नै बोले र जब कोशी खारेज कोशीलाई उनीहरूले जबरजस्ती लादे त्यस पछाडि हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान जनमुक्ति लगायत हामी जसपा हामी आन्दोलनमै थियौँ र त्यसमा किराँत रहेका याक्थुम छुम्लुङहरू अगाडि आउनुभयो र त्यस पछाडि धेरैले एउटा पहिलेदेखि वाच गरिरहेको यो माङ्सेबुङ आफैमा एउटा ठुलो शक्ति हो के गर्छ होला के गर्छ होला के गर्छ होला सिङ्गो राज्यले हेरिरहेको अवस्थामा त्यो कोशी विरुद्धको आन्दोलनमा माङ्सेबुङ उत्रियो लारुम्बा उत्रियो बुझ्नुहोस् यति भएपछि हरेक आन्दोलनमा तपाईँहरू उत्रिनु भयो त्यो कुरा राज्यले पनि बहुत नजिकबाट हेरिरहेको छ दूरबिन लगाएर नउत्रिनु उत्रिसकेपछि कथाले के माग्दै गयो हाम्रै कमान्डमा हाम्रै हामीकै कमान्डमा लाजेङहरूको सही भइसकेपछि अब कथाले अलिकति अगाडि माग्दै गयो अनि एउटा उम्मेदवारी तयार गर्नुपर्ने भयो र विशेष गरेर यो इलाम दुईमा लामो समयदेखि आफ्नो भाषा लिपि धर्म संस्कृतिको लागि धेरै आन्दोलित भइरहेको यो ठाउँमा र पछिल्लो पल्ट कोशी विरुद्धको आन्दोलनमा एउटा जे सुकै हुन्छ मैले कता कता सुने बरु बाटो चाहिँदैन हामीलाई यहाँ त्यस्तो कुरा उठ्यो अरे त्यो कुराले सुनेर हामीलाई टाढैबाट स्याल्युट गर्नु मन लाग्यो यहाँ के कुरा उठ्यो अरे भने बरु बाटो नल्याउने मोटर चाहिएन हामीलाई बरु हेल्पर्स चाहिएन हामीलाई ल त्यो पार्टीमा लाग नलाग्दै हामीलाई बाटो दिँदैन भने नदियोस् लारुम्बामा गाडी आउँदैन भने नआओस् तर अब लारुम्बाले एउटा निर्णय गर्छ भन्ने कुरा भयो अरे यहाँ त्यस पछाडि यहाँको मास चाहिँ कोशी विरुद्ध आन्दोलनमा उत्रियो र कथाले माग्दै जाँदा लारुम्बा ब्याग सरेको मैले देखिनँ र मलाई लाग्छ श्रद्धेय डकेन्द्र सिंह थेरिमजीको जुन उम्मेदवारी छ त्यो निकै सोचेर निकै छलफल भएर त्यो अगाडि आयो होला निकै यसमा केही कुरा छ होला होइन यहाँ केही कुरा मतलब अब ब्याग नसर्ने अगाडि बढ्ने नै हो भन्ने एउटा केही न केही यहाँभित्र गहन एउटा रहस्य लुकेको हामीले पायौँ त्यस पछाडि जनमुक्ति पार्टी हामी संघीय लिम्बु हामी सबैले डगेन्द्र सरलाई समर्थन गर्नुको पछाडि चान्चुने कुरा छैन यहाँ किनभने यहाँबाट एउटा आँट भइरहेको छ यहाँबाट एउटा होइन अब हिजो जे भयो जाने अगाडि कहाँ कहाँ पुगिन्छ के हुन्छ अगाडि जाने भन्ने यहाँबाट एउटा फिलिङ त्यो खालको सोचाइ आइसकेपछि त्यो सोचाइलाई हामी 41 सङ्गठनले पनि स्याल्युट गरेको हो त्यस कारणले गर्दा विशेष त मलाई भन्नुहुन्छ भने मेरो यहाँ भोटिङ छैन मैले त यहाँ एउटा समर्थन दिने हो तर विशेष गरेर यो इलाम दुईको जनताहरू तपाईँहरूले चाहिँ भोट दिने हो र म तपाईँलाई फेरि भन्न चाहन्छु हामी जानेर नजानेर कोशी विरुद्धको आन्दोलनमा लागिसकेपछि यो देशका गृह मन्त्रालयले हामीलाई आफ्नै किसिमले हेर्नु थालिसकेको छ तर केही छैन त्यसैले पनि डकेन्द्र सरको उम्मेदवारी र जित र हार एउटा निर्णय फुकुरीको धार हो मित्रहरू मैले यहाँ भन्न खोजेको हो यदि हाम्रो शरीरमा नुन होइन
शरीरमा तातो रगत बगेको छ भने कुनै हालतमा हामीले डगेन्द्र सरको उम्मेदवारीलाई विजयी बनाउनु पर्छ सफल बनाउनु पर्छ होइन भने फेरि धेरै कुराहरू हुन सक्छ त्यसैले पनि डगेन्द्र सरको यो उम्मेदवारी एउटा खास उम्मेदवारी मात्रै होइन यो एउटा धेरै कुरा यहाँ भित्र लुकेको कुरा मैले अहिले यति भन्न चाहे र लारुम्बाबाट त्यो एउटा आँट हामी अगाडि बढ्ने तपाईहरुको समर्थन चाहिन्छ भन्ने खालको कुरा आइसकेपछि व्हाई नॉट किन हामी ब्याक सर्दैन यत्रो संस्था यत्रो टिम